फ्यामिली मेम्बर्स वाइज यो चामल मुठी हाल त त्यहाँ यो चाहिँ अब हामीले यमदीपको लागि चाहिँ रेडी गरेको यो यमदीप चाहिँ धनतेरसको दिन किन बालेको भन्दाखेरि चाहिँ घरमा परिवारमा कसैको अकाल मृत्युहरू नहोस् अब आउँदो दिनहरूमा चाहिँ अब हामीलाई अकाल मृत्युहरूदेखि बचाएर राखोस् भनेर चाहिँ धनतेरसको दिन चाहिँ यो पूजा गरिन्छ होइन भयो हाल्यो भयो अनि त्यसमा चाहिँ अब यो चारमुखी दियो राख्छ हो अब सपोज यो चारमुखी दियो आँटाको राखेको भए चाहिँ रातो मौलीको बनाउनु पर्थ्यो हो सलेदो तर हामीले माटोको दियो चलायो त्यही कारण चाहिँ हामीले कटनको बनायो हामीले चाहिँ डेकोरेट गरिदिनुपर्छ यसरी चाहिँ नि हाम्रो घरको बाहिर राखेर चाहिँ साउथपट्टि गरेर राख्नुपर्छ हो साउथपट्टि राख्नुपर्छ अन्त किनभने साउथ चाहिँ यम भगवानको उस हो नि त हजुर अकाल मृत्यु नहोस् भनेर बतासीहरू पनि चढाउनु पर्छ होइन ल अब चाहिँ जाउँ है अब यो यमदीपकको चाहिँ 7:05 थियो आजको साइज चाहिँ हो 5:48 देखिको लिएर 7:05 सम्म थियो त्यही भएर चाहिँ अब हामी जाँदैछु यो गएर योपट्टि ज्यादा तेल हुँदैछ यहाँ राख्देऊ न यहाँ ग्रिलको त्यहाँनिर त्यहाँ अडिन्छ है घोप्टिन्छ होला घोप्टिँदैन होला है निचे के हो अब यमको पूजा ओम सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यम प्रचोदयात् हे भगवान हामीलाई अकाल मृत्युदेखि चाहिँ बचाउनुहोस् अब चाहिँ हामी आज धनतेरसमा चाहिँ किनेको छ त्यसको पूजा गरेर चाहिँ हो त्यसको पूजा भएर चाहिँ त्यहाँदेखि चाहिँ अब हामीले आज धनतेरसको दिन धनलक्ष्मी पोटलीको अब रेडी गर्छौँ पोटली रेडी गर्छौँ ल अब चाहिँ हामीले आज धनतेरसमा जे किनेर ल्यायौँ त्यसको चाहिँ अब पूजा गर्छ त्यो पूजा गरिसकेर चाहिँ त्यहाँदेखिको चाहिँ हामी यो धनलक्ष्मी पोटली चाहिँ तयार गर्छौँ अन्त आज चाहिँ हामीले धनतेरसमा के किन्यो भन्दाखेरि चाहिँ माछा किनेको छ त्यो चाहिँ किन किनेको भन्दाखेरि चाहिँ अब जसरी यो पालिको नवरात्रिमा देवी माता दुर्गा माता हात्तीमा सवार भएर आउनु भएको थियो त्यसरी नै आज हामी धनतेरसको लागि अब के किन्नु भनेर यसो जाँदाखेरि चाहिँ त्यहाँनिर भन्नुभयो यो पालि चाहिँ लक्ष्मी माता चाहिँ माछामा आउनु भएको छ अरे माछामा सवारी गर्नु भएको छ भनेर चाहिँ माछा किन्नु यो पालि राम्रो हो भनेर चाहिँ हामीले माछै लिएर आएको छौँ त्यही भएर चाहिँ अब चाहिँ हामी माछाको पूजा गर्नु आँटेको पहिला चन्दन हौ चन्दन उस गरेर यता टिका लगाइदिनु पर्यो यसको यस्तो लिफ लिएर तान्छु नि अलिअलि ल यस्तोले तानिन्छ नि अलि एक दुई थपा त भयो त्यहाँको त माछालाई पूजा गर्नुपर्छ नि त है अब ल्याएपछि चाहिँ जुनै चिजको पूजा त गरेको राम्रै हो अब पूजा गरेर चाहिँ मान्छेले अब यो चन्दनहरू लगाइदिएर ओरेर त्यहाँदेखिको चाहिँ अब उहाँलाई माथि हामी थानमा स्थापना गर्छौँ दुईटा माछामा हजुर यसै त लक्ष्मी लिएर आउनुहोस् है अब यता राखिदिनुहोस् उयो रातो होइन अहिले होइन अब त्यो त यसरी राख्दिनु होइन उहाँलाई यसरी मात्रै अलिअलि पानीमा राख्नुपर्छ नि माछा त सुक्खा कहाँ बस्छ
यसरी नै यो त ठाडो बस्छ। माछा चाहिँ सुक्खामा राख्नु सक्दैन किनभने पानीमा बस्ने जीव हो भनेर चाहिँ अब हामीले पानीमा अलिकति राखिकन चाहिँ पानीमा बस्ने प्राणी पानीमा बस्ने प्राणी भएकोले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ अब उहाँलाई राख्न आँटेको हो हामीले। किन डुबाइदिएको? माछालाई अलिकति पानीमा राखेको कारण चाहिँ अब माछा पानीमै बस्ने प्राणी हो, त्यही भएर चाहिँ अब उसलाई सुक्खा राख्नु नमिल्दाखेरि चाहिँ अलिकति अब पानी राखिदिएको। अब चाहिँ यो माछाको पूजा भयो हैन? हजुर माछाको पूजा भयो। अब यो रातो पोटली रातो यो के भन्छ कपडा यहाँ राख्नुहोस्, पानीमा चला अलिक अगाडि त्यहाँ राखेँ होइन। अब त्यहाँनिर एउटा सिल्भर कोइन हाल्नुहोस्। यो हाम्रो सिल्भर कोइन यसै हाल्दिनु, यो खोली के बटसँग हाल्दैछ हैन हौ, सिल्भर कोइन मात्रै हो। कोइन हाल्यो। सिल्भर कोइन। अब यो पैसा हाल्नुहोस्। राखिदिनु भयो होइन। यो चाहिँ किन राखेको हामीले चाहिँ किन बनायो? यो चाहिँ अब धन लक्ष्मी पोटली चाहिँ धनतेरसको बेलामा अब हाम्रो घरमा धनहरूको कहिले कमी नहोस्, अब माता लक्ष्मी कुबेर भगवानको सधैँ आशीर्वाद भइरहोस् भनेर चाहिँ उहाँहरूले मन पराउने चिजहरू सबै मिलाएर चाहिँ बनाएको हो। मुठी बानेको होइन अब यो सबै राम्रोको लागि। अब अलिकति यो कुमकुम छर्किनुहोस्। कुमकुम को चाहिँ त हैन? यो त्यो अलिकति यो हातमा थाप्नुहोस् कि त्यसले यसो गरेर त्यसरी गर्नु न। साह्रै कम्ती भयो, अलिक लिनु न। अलिकति छर्किनुहोस्। त्यसले होइन हौ, यस्तो यस्तो ए चोराउलीले होइन हो त्यस्तो। तिनपल्ट जति गर्नु न यस्तो यस्तो यस्तो। अब यो माथि राखिदिनु त्यो कलरलाई कुमकुमलाई। त्यो अहिले उता भित्र उसमा हाल्नुपर्छ हो। अन्त अब यो अलिकति यो हर्दी पनि अलिकति स्प्रिङ्कल गरिदिनुहोस्। त्यहाँदेखि अब यो 5वटा अलैँची। 5-5 वटै रहेछ त? हजुर 5वटा अलैँची, 5वटा ल्वाङ, 5वटा डल्लो सुपारी। अब यो 5वटा छ। अब यो हर्दी मैले मसिनो मसिनो 5वटा छुट्टाएको छु हो। 5वटा हाल्दा पनि हुन्छ, नभए एउटा हाल्दा पनि हुन्छ। अब तपाईँको इच्छा, मैले अघि 5वटा छुट्टाएको थियो त्यो एउटा दुईवटा तिनवटा। यो हाल्नु न ठुलो होस् यही आयो भागमा। 5वटा थियो हो। त्यहाँदेखिको यो सर के हो यो? के भन्छ कमलगट्टा 5वटा, 5वटा कमलगट्टा, 5वटा पहेँलो उस के भन्छ कौडी, कौडी होला नि, कौडी हो 5वटा कौडी। 5वटा गौमती चक्र। त्यहाँदेखि अब यो गोटा धनियाँ। यो 5वटा होइन हौ, त्यही हो त्यसरी अलिक हाल्नु न, अलिक हाल्नु न मजाले नै। तोरी पहेँलो तोरी 5 पल्ट हाल्दिनु। लोहे लक्ष्मी माता अलिकति अक्षता यो 5 पल्ट हाल्छु। त्यो गरेर चाहिँ त्यसलाई डल्लो बनाउनुहोस्। किन बिर्सेन? यति हो, मैले सबै अघि रेडी बनाइरहेको। चन्दन हाल्नु पर्दैन? पर्दैन। अब चाहिँ यसलाई चाहिँ मैले डल्लो यसरी डल्लो बनाएर यसरी डल्लो बनाउनुहोस् न। यसरी डल्लो भयो। अब त्यो डल्लोलाई चाहिँ यो रातो मौलीले बान्नुपर्छ। 1 2 3 4 5 पल्ट गर्थ्यो। 5 भेरी गुड। छुटिन्छ त्यो? उयो कैँची त उयो कैँची। ल अब यो पोटली र माछालाई चाहिँ लगेर लक्ष्मी भगवानको अगाडि राखिदिनु पर्यो। लक्ष्मी पोटली दिनु पखान माछा हुन्छ। यस्तो आफ्नो घरपट्टि चाहिँ आउने बनाउनुपर्छ नि त्यसरी। उतापट्टि घरपट्टि माछा के हुँदो रहेछ उभिन्छ हो। हे देवीमा अब हाम्रो घरमा चाहिँ सधैँभरि धन सम्पत्तिको
राम्रो जोजन मिलिरहोस् सधैँभरि, हामीले कहिले कसैलाई मागेर खानु नपरोस्, सधैँ दिने होस् बरु होइन, माग्नु नपरोस्, बरु हामीलाई दिने बनाइदिनुहोस् देवीमा। हे कुबेर भगवान्, तपाईँ हामी सधैँ हाम्रो घरमा बास गर्नुहोस्, सधैँ दिएर खाने हुन सकौँ, कसैलाई माग्नु नपरोस्।